हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदासितं श्रीमन्नारायणं वन्दे यतिस्वरसयाजुषं वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षु दृष्टस्त्वया किमिति या सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजं गोदा स्वयं रमयते त्विहरङ्गराजं गोदा विभूषणसुरम्यभराभिधानं वृन्दावनाभिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि चयप्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरिः ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमोद्बोध्य कृष्णं पारार्थं संस्तुतिशतशिरसिद्धमध्यापयन्ति शोचिष्ठायां सृजिनिगलितं या बलाद्विद्य भुङ्क्ते गोदा तस्यै नमः इदमिदं भूय एवास्तु भूयः भूय एवास्तु भूयः। बोल श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुज स्वामी जी महाराज को, समस्त आलवारहरू को, समस्त पूर्वाचार्यहरू को, समस्त आचार्य वृंद को, श्रीमन्नारायण रामानुजीय स्वामी जी महाराज को, श्रीमन्नारायण रामानुज चिन्नजीय स्वामी जी महाराज को, धनुर्मास महोत्सव को, जगत जननी गोदा मामा को, तिरुप्पावै दिव्य प्रबंध को, समस्त भक्त भागवत वृंद को, जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधे श्याम गोविंद। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानंदैक स्वरूप असंख्य कल्याण गुण गणौघ महागणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलय कर्ता भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारंगमन्नार का महती कृपा कटाक्षले हामी भगवानकै यो अत्यन्तै दिव्य सान्निध्यमा विराजमान भएका छौँ। भगवानले गोदामाजीले हामी सबैलाई आह्वान गर्नुभयो, बोलाउनुभयो आफ्नो सन्निधिमा।
तिरुपावे सुरु भयो पुष 1 गतेबाट र निरन्तर चल्दैछ। 1 महिनासम्म चल्ने यो व्रत एकदमै विलक्षण व्रत हो। यो 1 महिनासम्म चल्ने लामो व्रत र कालान्तरसम्म चल्ने व्रत हो। कालान्तरसम्म जबसम्म धरतीमा भगवानका प्यारा भक्तहरू रहनुहुन्छ तबसम्म यो व्रत चल्नेछ। जबसम्म जगतमा वैष्णवहरू विराजमान हुनुहुनेछ तबसम्म यो व्रत चल्नेछ, अनन्त अनन्त कालसम्म। गोदामाजीले अवतार लिएर आएर, स्वयं लक्ष्मीजीले अवतार लिएर आएर एउटा विलक्षण कार्य गरिदिनु भयो चेतनको लागि, चेतनको जीवनको लागि, भगवत प्राप्तिको लागि। चरमोपायलाई प्रदर्शित गरिदिनु भयो यो गाथाद्वारा, यो 30वटा यो गाथाद्वारा, यो 30वटा गाथाले बनेको यो कविताद्वारा। यो एउटा माला हो, 30वटा फुलका थुङ्गाले बनेको एउटा माला हो। पुमालै नर्पा मालै पुमालै भने अनुसार नल्पा मालै, नल भनेको अत्यन्त सुन्दर यो माला हो, साह्रै सुन्दर माला हो। गोदामाजीले 2टा माला भगवानलाई अर्पण गरिदिनु भयो। एउटा तुलसीको माला आफूले लगाएर भगवानलाई लगाइदिनु भयो, त्यसैले गोदामाजीको एउटा नाम हो माल्यधार, स्वच्छिष्ट माल्यधार। द्रविड भाषामा सुडिक कोडुत्त नाचिया, सुडिक कोडुत्त नाचिया, सुडिक कोडुत्त भनेको आफूले लगाएको माला, उचिष्ट माला दिनेवाली, नाचियार भनेको देवी आमा। आफूले लगाएको त्यो उचिष्ट माला भगवानलाई लगाएर नै अत्यन्त महिमाशाली बन्नुभयो, एउटा माला त्यो भयो। र अर्को माला यो 30वटा थुङ्गाले बनेको माला, तिरुपावे रूपी माला। त्यो एउटा माला, तुलसीको माला त एउटै माला थियो, त्यो माला सबैलाई पुग्दैन थियो एउटा माला, परन्तु यो माला पनि एउटै माला हो। तिरुपावे 30वटा थुङ्गाको माला पनि एउटै माला हो, परन्तु यो माला कति अद्भुत माला भन्नु होला भने यो माला प्रत्येक भक्तलाई पुग्छ, सबैलाई, जति पनि भागवत हुनुहुन्छ जगतमा सबलाई पुग्छ। त्यति मात्रै कहाँ हो र, अनन्त अनन्त कालसम्म जति पनि आउनुहुनेछ, जति पनि प्रकट हुनुहुनेछ, जति पनि जन्मिनुहुनेछ भक्तहरू ती सबैलाई पुग्छ। जसलाई यो माला धारण गर्ने इच्छा हुन्छ, इच्छा हुनेलाई यो माला पुग्छ। माला एउटै हो परन्तु सबलाई पुग्छ, सबै समयका भक्तहरूलाई पुग्छ, सबै समयका सज्जन वृन्दहरूलाई पुग्छ, अनन्त कालसम्म। त्यस्तो माला बनाइदिनु भयो अनि भगवानलाई लगाइदिनु भयो। यो पनि भगवानलाई लगाएकै माला हो, भगवानको प्रसादी नै माला हो। यो वेदको बीज है, यो वेदको बीज पनि भगवानकै माला हो, तुलसीको माला जस्तै। किनभने यो पनि भगवानलाई नै अर्पण गर्नुभयो गोदामाजीले। प्रत्येक दिन एउटा गाथा रच्नुहुन्थ्यो, एउटा गाथा रचेर भगवानलाई श्रवण गराउनुहुन्थ्यो। 30 दिनमा 30वटा गाथा रचेर भगवानलाई श्रवण गराउनु भयो, त्यो भगवानलाई अर्पण गरेकै माला हो। त्यस पछाडि भगवानले परिपूर्ण रूपले स्वीकार गर्नुभयो गोदामाजीलाई। अर्चा विग्रहसँग गोदामाजीको विवाह भयो। मण्डपमा, विवाह मण्डपमा एकातिर भगवान अर्चा विग्रह, एकातिर गोदामाजी राखेर विधिवत रूपले पानी ग्रहण गराउनु हो विष्णुचित्त आलवारले आफ्नो पुत्रीको। वैदिक विधिले भगवानसँग विवाह सम्पन्न भयो। अब घरमा भित्र्याउनु पर्ने, भगवानको घर कहाँ हो भन्दा गर्भगृह। रङ्गनाथ भगवानको घर भनेको गर्भगृह हो। गर्भगृहमा लगियो गोदामाजीलाई र अर्चा विग्रहलाई। गर्भगृह प्रवेश गर्ने बित्तिकै गोदामाजी भगवानको श्री विग्रहमा अन्तर्धान हुनुभयो, त्यहीँ अल्पिनुभयो। भक्तवत्सल भगवानको। त्यस पछाडि पुरै भारतवर्षमा जति दिव्य देशहरू थिए, जति मन्दिरहरू थिए र ती दिव्य देशमा जो पुजारी हुनुहुन्थ्यो अथवा धर्माधिकारी हुनुहुन्थ्यो, त्यसै रात्रि स्वप्नमा सबैलाई एकैपल्ट भगवानले स्वप्न दिनुभयो। आज्ञा गर्नुभयो भगवानले, आजबाट मेरी गोदाको विग्रह बनाएर मेरो छेउमा राखेर, मेरो पार्श्व भागमा राखेर आराधना गर्नु भनेर भगवानले आज्ञा गर्नुभयो। त्यहाँदेखि अनन्त अनन्त कालसम्म यो आराधना चल्नेछ गोदामाजीको। गरुडसँग भगवान यति प्रसन्न हुनुभयो, विवाह गर्न आउनु थियो रङ्गनाथ भगवानले। कहाँ आउनु थियो? श्रीविल्लीपुत्तुरमा आउनु थियो। अति शीघ्र जानु छ, भगवानले यति आतुर छ गोदामाजीलाई विवाह गर्नको लागि, स्वीकार्नको लागि। गरुडजीलाई भन्नुभयो, गरुडजी आज वास्तवमै तपाईँको गति आजैका लागि हो, तपाईँको गति बनेको आजैका लागि हो।
गरुडजी मलाई यति यति बेगले पुर्याइदिनु त्यहाँ, मेरो विवाह हुँदैछ मेरो प्रियासँग। गरुडजीले मनभन्दा पनि बेग, मनभन्दा पनि तीव्र बेग छ गरुडजीको। गरुड आलवार भन्नुहुन्छ दक्षिण भारतमा, गरुडजीलाई पनि आलवार भन्नुहुन्छ। आलवार भनेको दिव्य सूर्य, गरुडजी पनि दिव्य सूर्य हुनुहुन्छ। मनभन्दा पनि तीव्र बेग हुनुभएका गरुडजी हुनुहुन्छ। मनको बेग कति शीघ्र छ थाहा छ नि हजुरलाई? अमेरिका अहिले सम्झ्नुहोस् त, तुरुन्तै इमिडिएटली अमेरिका, अस्ट्रेलिया, लन्डन, कहाँ पुग्दैन यो मन। त्योभन्दा पनि बेगवान गरुडजीको बेग कस्तो होला? पर त्यसमा पनि त्यो दिन त त्योभन्दा पनि अझै बेगले गरुडजी उडेर आउनुभयो भगवान्लाई लिएर, अनि पानी ग्रहण गर्नुभयो भगवान्ले। आहा, गरुडजी यति प्रसन्न हुनुभयो, भगवान् यति प्रसन्न हुनु गरुडजीसँग, भगवान्ले आधा आसन दिनुभयो गरुडजीलाई। त्यसैले गोदारङ्ग मन्नार जहाँ हुनुहुन्छ श्री विल्लीपुत्तुरमा गएर हेर्नु, अनि त्यसमा पनि खास वृन्दावनमा गएर हेर्नु, एकै आसनमा हुनुहुन्छ, एकै लाइनमा हुनुहुन्छ। गोदामाजी दायाँतिर, भगवान्को दायाँतिर, बिचमा रघुनाथ भगवान् र बायाँतिर गरुडजी, एउटै आसनमा राखिदिनु भगवान्ले। अति नै प्रसन्न भए। र गोदामाजीको मुख्य भूमि भनेको ब्रज हो, वृन्दावन। ब्रजको अनुभव गर्नुभयो वहीँबाट, श्री विल्लीपुत्तुरबाट। त्यसैले हेर्नु, यदि यो धरतीमा, यो वृन्दावनमा, यो पृथ्वीमा यदि वास्तविक असली गोदामाजीको कुनै श्री विग्रह छ भने वृन्दावनमा छ। अरू असली होइन भनेको होइन, परन्तु गोदामाजीको अभिमत भूमि भएको हुनाले गर्दाखेरि वृन्दावनमा नै गोदामाजी बस्नुहुन्छ, उहाँको भूमि हो, नित्य विहार गर्नुहुन्छ। गोदामाजीका 3टा इच्छा थिए, 3टा इच्छा। त्यो इच्छा के थिए हामी फेरि के गर्छौँ, त्यसलाई चर्चा गर्नेछौँ। 3टा इच्छा के थिए र कहिले कहिले पुरा भए गोदामाजीका ती इच्छाहरू। यस्तो एउटा अद्भुत माला भगवान्लाई लगाएर त्यो माला समस्त भक्तहरूलाई कालान्तरसम्म, अनन्तकालसम्म, प्रलयको अवस्थासम्म, सृष्टिको अन्त्यसम्म, एउटा सृष्टिको अन्त्यसम्म मात्रै होइन, प्रलय भएपछि फेरि सृष्टि हुन्छ, फेरि यो ग्रन्थ फेरि प्रकट हुन्छ। हेर्नु, यस्ता यी ग्रन्थ वेदमा गएर लीन हुन्छन्, अनि प्रलयमा वेदमा गएर लीन हुन्छन्, अनि सृष्टिमा फेरि प्रकट हुन्छन्। अनन्तकालसम्म कहिले पनि सकिँदैन यो माला, गोदामाजीले दिएको माला हैन। कति शास्त्र बने, ऋषिमुनिहरूले शास्त्र दिएर हामीलाई कति ठुलो उपकार गर्नुभयो। वेदको अर्थलाई प्रतिपादित गर्ने शास्त्रहरू दिनुभयो ऋषिमुनिहरूले। आलवारहरूले दिव्य शक्ति दिनुभयो, कति ठुलो उपकार गर्नुभयो। परन्तु ती सबै उपकारभन्दा महान उपकार जगतजननी आमा गोदामाजीको छ, किनभने उहाँले यो तिरुप्पावै नामक ग्रन्थद्वारा हामीलाई यस्तो उपदेश गर्नुभयो, यति सरल, यति सुलभ उपदेश गर्नुभयो। उपदेश पनि गर्नुभयो र अनुष्ठान पनि गरेर देखाउनुभयो। भागवत गोष्ठीको अनुष्ठान, आचार्यको सन्निधिसम्म जाने अनुष्ठान, त्यो व्रत, त्यो हामीलाई गरेर देखाइदिनु भयो। सजिलो, सबैभन्दा सजिलो उपाय, भगवान्लाई पाउने उपाय, त्यो मार्गलाई प्रशस्त गरिदिनु भयो। मार्ग शीर्ष, मार्गडी तिङ्गल भनेर सुरुमै भन्नुभयो। मार्गडी तिङ्गल, हे सज्जन हो, हे चेतन हो, म जुन कुरो बताउँदैछु नि त्यो सबैभन्दा उत्कृष्ट मार्ग हो, श्रेष्ठ मार्ग हो। मार्गेषु यत् शीर्षम तत् मार्ग शीर्षम। मार्ग भनेको उपाय हो, उपायमा जुन अत्यन्त श्रेष्ठ हुन्छ, शीर्ष हुन्छ, त्यो नै मार्ग शीर्ष हो। र यो मार्गशीर्षको महिना पनि अत्यन्त अद्भुत महिना हो। अहिलेको यो महिना श्री वैष्णव महिना हो। मार्गशीर्ष भन्नाले यो मार्गशीर्ष नै मान्नुपर्छ, किनभने गोदामाजीले मार्गशीर्ष मानेर यो पुष महिनालाई मार्गशीर्ष मानेर व्रत गर्नुभयो। त्यसैले हामी पनि यसलाई भावनात्मक रूपले मार्गशीर्ष नै मान्नेछौँ। गोपीहरूले गर्नुभयो, मान्नुभएको, स्वीकार गर्नुभएकै महिना हो यो पनि होइन। यो वैष्णव महिना हो र यो महिना भनेको वर्षको, संवत्सरको ब्रह्म मुहूर्त हो। ब्रह्म मुहूर्त, वर्ष चाहिँ दिन हो भने यो महिना, त्यो वर्ष, त्यो दिनको ब्रह्म मुहूर्त हो। त्यसैले ब्रह्म मुहूर्तमा के गर्नुपर्छ? बिहानै उठ्नुपर्छ, उठेर भगवान्को चिन्तन गर्नुपर्छ ब्रह्म मुहूर्तमा। यो ब्रह्म मुहूर्त महिना भएको हुनाले यो मङ्सिर पुष महिनामा यसरी भगवान्का चर्चा हुन्छन्। यो पुष महिना धनुर्मास भगवान्कै महिना हो, वैष्णव महिना हो। हामीले 3वटा गाथाको
आस्वादन गरिसक्यौँ, अमृतको पान गऱ्यौँ हामीले। हेर्नु, यो अमृत हो, अमृतको सागर हो। यो कुनै कथा होइन, यो कथा होइन, यो त गोदामाजीको अमृत हो, भावनामृत। गोदामाजीको भावना रूपी अमृत हो। त्यो अमृत हामीले अलिकति आस्वादन गर्ने हो, आचमन गर्ने हो। गोदामाजीको भाव कति छ भन्दाखेरि त्यो भावरूपी समुद्र, गोदामाजीको भाव रूपी अमृतको समुद्र त्यो यति अगाध छ। रामानु स्वामीजी भन्ने गर्नुहुन्थ्यो, गोदामाजीको भावना गोदामाजी नै जान्नुहुन्छ, हामी जान्न सक्दैन भन्नुहुन्थ्यो। शेष अवतार रामानु स्वामीजी भने, हामीमा त्यस्तो मेधा कहाँ छ र? गोदामाजीको भावनालाई बुझ्ने, गोदामाजीको भावनालाई बुझेर भन्न सक्ने, श्रवण गर्न सक्ने हामीमा त्यस्तो क्षमता कहाँ नै छ? फेरि पनि आचार्य ज्ञानीहरू कृपा कटाक्षले जे जस्तो छिटा मिल्यो, त्यो अमृतको सागरबाट जे जस्तो छिटा अलिअलि मिल्यो, त्यही छिटा बाँड्ने मात्रै हो। भक्तवत्सल भगवानको हिजोको गाथामा गोदामाजीले साह्रै सुन्दर विलक्षण स्वापदेश बताउनु भयो। हामीले यो व्रत गऱ्यौँ भने धेरै ठुलो ऐश्वर्य वैभव हामीलाई मिल्नेछ भनेर बताउनु भयो। त्यो वैभव भनेको संसारी वैभव मात्रै होइन। स्वापदेशमा हामीले श्रवण गऱ्यौँ आचार्य रूपी वैभव, आचार्य कृपा रूपी वैभव, आचार्यको संश्लेष, आचार्य समाश्रण रूपी वैभव हामीलाई मिल्नेछ, चरम उपाय रूपी वैभव हामीलाई मिल्नेछ भनेर नै गोदामाजीले बताउनु। त्यसैले हिजो गाथा आशीर्वाद दिँदाखेरि त्यो पाठ गरिन्छ दक्षिण भारतमा। त्यस्तै आजको चौथो गाथा पनि अति नै विलक्षण, अति नै सुन्दर छ। आउनुहोस् अब हामी सिधै के गरौँ, गाथामा प्रवेश गरौँ। आजको चौथो गाथामा आडी मडै कन्ना अन्ड्रोने कैकरबेल आडियल पुक्कु मुगंदु कुडुवार तेरे ऊड़ी मुदल बना रूपम पोल में करतो पाड़ी अंदलोड़ई पर्पनाभन कैयल आड़ी पल मिन्नी बलबोरिम पल निन्न द्रिंद ताड़ादे सार्गमुदैत्त सरमडै पोल बाड़ा उलगिनिल पेदिराय नांगड़ मार्गड़ी नीराड़ मगड़ंदेलो रिंबाबाय आड़ी मडै कन्ना अंड्रोनी कैकरबेल। हामी सरस्वती नेपालीमा श्रवण गर्नेछौँ। आडी मडै कन्ना अन्ड्रुनी कैकरबेल, आडी मडै कन्ना अन्ड्रुनी कैकरबेल। आडी भनेको गम्भीर, मडै भनेको वर्षा, अन्ड्रुनी कैकरबेल हे गम्भीर वर्षा, हे समुद्र। समुद्र पनि हुन्छ आडीको अर्थ, वर्षा पनि हुन्छ, पहिलोमा वर्षा हो। हे वर्षा, हे वर्षा का देवता, हे पर्जन्य देव अथवा हे बादल, तिमीले आफ्नो हातलाई नखुम्च्याउनु, आफ्नो हातलाई संकुचित नगर्नु। हात भनेको उदारता, आफ्नो उदारतालाई संकुचित नगर्नु। अन्ड्रुनी कैकरबेल, के गर्नु? आडियल पोक्को मुगुन्दो कोडु आर्तेरी, समुद्र भित्र प्रवेश गर्नु। पर्जन्य देव, हे बादल, समुद्र भित्र प्रवेश गरेर जल लिनु, जल लिएर माथि उठ्नु। अनि के गर्नु? माथि उठेर जानु, आकाशतिर उठेर जानु। उडी मुदलवन उर्वम्पोल मे करत्यो, अनि भगवानको जस्तै वर्ण बनाउनु, भगवानको जस्तै कलर बनाउनु, रङ बनाउनु। मेघ वर्ण, कालो बादल, पानी पर्न आँटेको बादल, भगवानको जस्तै रङ बनाउनु पानीले आफूलाई भरेर। अनि पाड़ी अंदलोड़ई पर्पनामन कैयल, पर्पनामन कैयल भगवानको हातमा रहेको सुदर्शन चक्र र पाञ्चजन्य शङ्ख जस्तै ध्वनि गर्नु। त्यसरी गर्जिनु, माथि गएर भगवानको जस्तै कलर बनाउनु, अनि सुदर्शन चक्र जस्तै चम्किनु, अनि हातमा भएको पाञ्चजन्य शङ्ख जस्तै गर्जना गर्नु। त्यसरी वर्षा गर्नु, वर्षा वर्षाउँ। ताडादे सार्गा मुदैत्त सरमडै पोल, त्यति मात्रै होइन, भगवान रामको धनुषबाट छुटेको बाण जस्तै वर्षा गराउँ। सारमा धनुषबाट छुटेको बाण जस्तै वर्षा गराउँ। हामी के गर्नेछौँ?
हामी पनि अत्यन्त सुखी हुनेछौँ, अत्यन्त सुखपूर्वक हामी पनि यो व्रत गर्नेछौँ, मार्गशीर्षको स्नान गर्नेछौँ। यति नै भन्नु। हेर्नु, आजको गाथामा गोदामाजीले के गर्नुहुन्छ? प्रधान गोपी भएर गोपाङ्गनाहरूकी नायिका बनेर के गर्नुहुन्छ? आज देवतालाई आदेश दिनुहुन्छ, पर्जन्य देवलाई आदेश दिनुहुन्छ, आज्ञा गर्नुहुन्छ। यहाँ शङ्का हुन्छ, मनुष्य हुनुहुन्छ, गोदामाजी त मनुष्य रूपमा हुनुहुन्छ, गोपी रूपमा हुनुहुन्छ, मनुष्य भएर देवतालाई कसरी आज्ञा दिनुहुन्छ? कसरी आदेश दिनुहुन्छ? कसरी आज्ञा गर्नुहुन्छ? दिनुहुन्छ। भगवानले जसरी देवतालाई आदेश दिनुहुन्छ, सबै देवताहरू भगवानको आज्ञालाई मान्नुहुन्छ, शिरोधार्य गर्नुहुन्छ, त्यस्तै भगवानका प्यारा भक्तहरूको आज्ञा पनि देवताहरूले शिरोधार्य नै गर्नुहुन्छ, मान्नुहुन्छ देवताहरूले। भीषास्माद् पवते भीषोदेति सूर्य, यसरी उपनिषदमा आउँछ, वेदान्तमा आउँछ। भगवानको डरले सूर्यले प्रकाश दिनुहुन्छ, सूर्यले ताप दिनुहुन्छ। सूर्य उदाउने अस्ताउने भगवानको डरले, पवन पनि भगवानको डरले नै बहन्छ, मृत्यु पनि भगवानको डरले नै त्यो वितरण गर्छ, मृत्युकाल भगवानको आज्ञाले। यहाँ डरले भनेको भगवानको आज्ञाले। यसरी देवताहरू भगवानको आज्ञाले आफ्नो कार्यलाई कार्यान्वयन गर्नुहुन्छ, निर्वहन गर्नुहुन्छ, त्यस्तै भगवानका प्यारा भक्तहरूले पनि देवताहरूले आदेश दिनुहुन्छ। त्यो शक्ति, त्यो योग्यता भगवानका प्यारा भक्त वैष्णवहरूमा विद्यमान हुन्छ। भगवानको कृपाले, भक्तवत्सल भगवानको देवताहरू त वास्तवमा भक्तहरूको अगाडि हात जोडेर बस्नुहुन्छ। हामीलाई पनि केही आज्ञा दिएर कृतार्थ गर्नुहुन्छ कि यहाँहरूले भनेर। यहाँको आज्ञा हामीले मान्यौँ भने भगवान हामीदेखि अत्यधिक प्रसन्न हुनुहुन्छ, हाम्रो लोकलाई छिन्नुहुन्न, हामीलाई धेरै धेरै कृपा गर्नुहुन्छ। हामीलाई पनि भन्ने त्यो ध्येयले, त्यो उद्देश्यले भक्तको अगाडि नतमस्तक भएर देवताहरू बस्नुहुन्छ। आज्ञाको अपेक्षा गर्नुहुन्छ। एउटा अति नै सुन्दर स्तोत्र आउँछ, यो विष्णु धर्ममा आउँछ। द्रवन्ति दैत्या प्रणमन्ति देवता नश्यन्ति रक्षां सपयन्ति चारय भनेर। द्रवन्ति दैत्या, भक्तलाई देखेर दैत्यहरू भाग्छन्, दैत्यहरूको राक्षसहरूको भाग्रे भाग हुन्छ। भक्तलाई देखेर, भगवानका प्यारा वैष्णवजनलाई देखेर भने नमन्ति देवता, देवताहरूले के गर्नुहुन्छ? नमन गर्नुहुन्छ, नमस्कार गर्नुहुन्छ, नतमस्तक हुनुहुन्छ देवताहरू। अति नै आदरले हेर्नुहुन्छ देवताहरूले वैष्णवजनहरूलाई, भक्तहरूलाई। हेर्नु, एकपल्ट कुरेश स्वामीजीलाई कसैले प्रश्न गर्नुभएछ, ध्यान दिएर श्रवण गर्नु होला। कुरेश स्वामीजीलाई कसैले प्रश्न गर्नुभयो, स्वामीजी हजुरहरू बाहिर जाँदाखेरि कसैले गर्नुभयो, हजुरहरू बाहिर जाँदाखेरि देवताको सवारी आयो भने हजुर के गर्नुहुन्छ? देवताको सवारी, जसरी भगवानको सवारी निकालिन्छ नि, देवताका भक्तहरूले पनि त देवताको सवारी निकाल्नुहुन्छ त्यसरी नै। त्यसरी बाजा गाजाका साथ देवताको एउटा अद्भुत ठुलो सवारी त्यसरी आयो भने हजुर के गर्नुहुन्छ देवतालाई? त्यो प्रश्नमा पनि ध्वनि आएको थियो, के साष्टाङ्ग गर्नुहुन्छ कि हैन? त्यो प्रश्नमा लुकेको छ नि, के गर्नुहुन्छ भनेको साष्टाङ्ग गर्नुहुन्छ कि प्रणाम गर्नुहुन्छ कि अथवा देखेको नदेखेको गरेर एकतिर लाग्नुहुन्छ कि अथवा त्यतिकै अगाडि बढ्नुहुन्छ कि के गर्नुहुन्छ भनेर सोधेको थियो। कुरेश स्वामीजीले भन्नुभयो हजुरको प्रश्नै गलत छ, तपाईँको प्रश्नै गलत छ। तपाईँले देख्दा, देवतालाई देख्दा, देवताको सवारी देख्दा तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्न होइन, तपाईँलाई देख्दा देवताले के गर्नुहुन्छ भन्ने प्रश्न गर्नु पर्थ्यो हजुर, होइन? तपाईँलाई देख्दाखेरि देवताले के गर्नुहुन्छ भन्ने प्रश्न गर्नु पर्थ्यो।
हामीलाई देख्दा भक्तहरूलाई देख्दाखेरि देवताहरूले सवारीबाट उत्रिनुहुन्छ, प्रणाम गर्नुहुन्छ अनि फेरि सवारीमा चढेर जानुहुन्छ। बस यति नै हो। यस्तो उत्तर दिनुभएको थियो कुरे स्वामीजीले। त्यस्तै गोपिनीहरू भगवानको अत्यन्त प्यारा, गोदामाजी भगवानकै अर्धाङ्गिनी अनि भगवानले यसरी आदेश दिन भने देवताले आदेश दिन सक्नुहुन्छ। आदेश दिनुहुँदैछ आजको गाथामा। पर्जन्यदेवलाई आदेश दिनुहुन्छ। के भन्नुभयो? हे पर्जन्यदेव, आफ्नो त्यो औदार्य गुणलाई, त्यो औदार्य गुण छ त्यो गुणलाई नकुम्च्याउनु, सीमित नबनाउनु, सङ्कुचित नबनाउनु, उदार अझै बढाएर वर्षा गराउनु। किनभने हामी यो महिनामा हामी व्रत गर्दैछौँ, उपवास व्रत स्नान गर्दैछौँ, त्यसैले हामीलाई पर्याप्त पानी चाहिन्छ, पर्याप्त वर्षा गराउनु। पर्जन्यदेव एउटा, हे पर्जन्यदेव, एउटा तपाईँ नै त हुनुहुन्छ नि कृपा गर्ने, वर्षाउने। भगवानले तपाईँलाई जस्तै सूर्यलाई पनि नियुक्ति गर्नुभएको कार्यको लागि, जगतको कार्यको लागि। परन्तु सूर्यले के गर्नुहुन्छ? तपाउनु मात्रै हुन्छ, तपाउनु मात्रै जान्नुहुन्छ, शीतलता दिनुहुन्न। अरू देवतालाई अरू कार्यमा सुम्पिनु भएको छ, परन्तु हजुर मात्र यस्तो एउटा देवता हो, केवल कृपा वर्षाउनुहुन्छ। कृपा वर्षा भएन भने जीवनै रहँदैन। मनुष्यको मात्रै होइन, पशु पक्षी तृण आदि कुनैको पनि जीवन रहँदैन। त्यसैले हजुर जीवनका आधार हुनुहुन्छ हे पर्जन्यदेव। त्यसैले खुब वर्षाउनु, सङ्कुचित नगर्नु, फैलाउनु आफ्नो हातले, आफ्नो त्यो उदारतालाई। हजुर भगवान जस्तै त हुनुहुन्छ। भगवानले पनि के गर्नुहुन्छ? कृपा नै मात्रै वर्षाउनुहुन्छ। त्यसैले हे पर्जन्यदेव, हजुरको कलरसँग हजुर कति भाग्यमानी। हजुरको रङसँग भगवानको रङ दाँजिएको छ। मेघवर्ण भनेर भगवानलाई भन्नुहुन्छ ज्ञानीहरूले, भक्तहरूले। हजुरको वर्णसँग दाँजेको छ भगवानको रङलाई, भगवानको कलरलाई। त्यसैले हजुर कति भाग्यमानी, कति कृपा गरेको छ भगवानले। त्यो रङ किन दाँजेको भन्दा हजुर र भगवानमा एउटै गुण छ, केवल वर्षाउने। हजुरले वर्षा वर्षाउनुहुन्छ, भगवानले के वर्षाउनुहुन्छ? कृपा वर्षाउनुहुन्छ। त्यसैले साधर्म्य गुण भएकोले गर्दाखेरि हजुरको वर्णलाई, त्यो कलरलाई भगवानसँग दाँजेको हो। त्यसैले हे पर्जन्यदेव, कृपा वर्षाउने, यसरी वर्षा गराउनु, अलिकति पनि सङ्कुचित नगरिकन। तपाईँको एउटा गुण छ, गुण भनौँ कि दोष भनौँ, जहाँ धर्मात्माहरू हुन्छन्, जहाँ धार्मिक पुरुषहरू हुन्छन्, जहाँ धार्मिक पुरुषहरूको, धर्मात्मा पुरुषहरूको, नित्य नैमित्तिक कार्यहरू गर्ने पुरुषहरूको, भगवानको नाम जप्ने, भगवानको जप गर्ने, भगवानको कीर्तन गर्ने, भगवत आराधना गर्ने जो सज्जनहरू बस्नुहुन्छ, त्यो देशमा धेरै वर्षा गराउनुहुन्छ। पापीहरूको देशमा त्यति वर्षाउनुहुन्न, सङ्कुचित गर्नुहुन्छ पापीहरूको देशमा वर्षा गराउनको लागि, वर्षाउनको लागि। परन्तु यो महिनाभरि त्यस्तो नगरिदिनु होला, सबैतिर समान रूपले वर्षाउनु होला। भगवान जस्तै समदर्शी बनिदिनु होला यो एक महिनाको लागि, किनभने हामी व्रत गर्दैछौँ। धर्मात्मा भए ठाउँमा पनि, पापीहरू भए ठाउँमा पनि समान रूपले वर्षा वर्षाउनु होला। त्यहाँ दाँजेको छ कसरी वर्षाउनु भनेर। भित्र जानु, माथि उठ्नु, भगवानको जस्तै रङ बनाउनु, अनि भगवानको दायाँ हातमा रहेको त्यो बिजुली के अरे सुदर्शन चक्र जस्तै चम्किनु, मिन्निन्नी भनेको चम्किनु, चम्किएर त्यत्तिकै वर्षा गराउने होइन, खुब चम्किनु, बिजुली चम्किनु भगवानको चक्र जस्तै, अनि वर्षाउनु। त्यतिले मात्रै पुग्दैन, खुब गर्जना गर्नु, भगवानको पाञ्चजन्य शङ्ख जस्तै गर्जना गर्नु। आहा, पाञ्चजन्य भगवानको शङ्ख कस्तो अद्भुत शङ्ख थियो। महाभारतमा बजाउनु भयो नि भगवानले, होइन? पाञ्चजन्य ऋषिकेशो देवदत्त धनञ्जय भनेर। भगवानको पाञ्चजन्य शङ्ख त्यो अद्भुत, यो एउटा युनिक शङ्ख हो, एकमात्र त्यस्तो शङ्ख हो। भगवानको पाञ्चजन्य शङ्ख भगवानले बजाउँदा मात्रै बज्छ, अरूले बजाउँदा बज्दैन। त्यस्तो शङ्ख हो पाञ्चजन्य शङ्ख। अनि अर्जुनले बजाएको शङ्खको नाम के थियो? देवदत्त। त्यो शङ्खको विशेषता के थियो? त्यो शङ्खको विशेषता पनि विलक्षण नै थियो। त्यो शङ्खलाई या त भगवानले या त अर्जुनले मात्रै बजाउनुहुन्थ्यो, अरूले बजाउन सक्दैनथ्यो है। भगवानको पाञ्चजन्य शङ्खको घोष सुनेर कौरवको हृदय कस्तो भएको थियो? विदीर्ण भएको थियो, छिया भएको थियो। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत्, होइन? त्यति नै खेर हार भइसकेको थियो कौरवहरू।
त्यो पाञ्चजन्यको ध्वनि सुन्ने बित्तिकै त्यति नै खेर हार भइसकेको थियो, हार मानिसकेका थिए कौरव। त्यहाँ भाष्यकार रामन स्वामीजीले गीता भाष्यमा सुरुमै त्यो लेख्नुहुन्छ। अनि त्यतिले मात्रै पुग्दैन, यसरी वर्षाउने भगवान रामको सार्ग धनुषबाट छुटेको बाण जस्तो वर्षाउने। भगवान रामले जब बाण चलाउनुहुन्थ्यो नि, थाहा नै हुन्न थियो अरे कतिखेर बाण निकाल्नुहुन्छ तर्कसबाट, कतिखेर त्यो धनुषमा सन्धान गर्नुहुन्छ, पत्तै नचल्ने, केवल वर्षा बाणको वर्षा मात्रै देखिने। त्यसरी वर्षाउनुहुन्थ्यो भगवान रामले। त्यसरी नै वर्षा गर्नु हे देवता, हे पर्जन्यदेव, हे मेघ देवता भनेर यसरी आदेश दिनु। हेर्नु, आजको यो गाथामा पनि एकदम अति नै सुन्दर स्वापदेश छन्, धेरै धेरै स्वापदेश छन्। अब यहाँ बादल भनेको के हो, जल भनेको के हो? यहाँ जल, यो बादललाई आचार्यसँग यति राम्रो तुलना गर्नुभएको छ ज्ञानीहरू स्वापदेशमा। बादलले के गर्छ? बादलले समुद्रभित्र गएर पानी लिन्छ। त्यो समुद्र कस्तो हुन्छ? त्यो समुद्र नुनिलो समुद्र हुन्छ, छार समुद्र। त्यो छार समुद्र, नुनिलो समुद्रभित्र प्रवेश गरेर पानी निकालेर माथि लान्छ बादलले। त्यो पर्जन्यदेवले माथि लगेर वर्षा गराउँछ। त्यो वर्षाको पानी कस्तो हुन्छ? नुनिलो हुन्छ त? नुनिलो हुँदैन। उठाएको त्यो नुनिलो जल माथि लगेर वर्षा गर्नुभयो कस्तो? अत्यन्त स्वादिष्ट मधुर जललाई वर्षा गर्नुभयो पर्जन्यदेवले, बादलले। बस आचार्य पनि त्यस्तै हुनुहुन्छ, बादल जस्तै। कसरी? अत्यन्त कठिन शास्त्रमा प्रवेश गरेर, हेर्नु, समुद्रभित्र प्रवेश गर्नु भनेको शास्त्र रूपी समुद्रमा प्रवेश गर्नु हो। आचार्यले, ज्ञानीले शास्त्र रूपी समुद्रमा प्रवेश गर्नु। समुद्रको पानी नुनिलो भए जस्तै शास्त्र पनि अत्यन्त कठिन हुन्छ, बुझ्नै नसक्ने, निर्णय गर्नै नसक्ने, तत्त्वको निर्णय गर्नै नसक्ने, त्यस्तो कठिन हुन्छ शास्त्र, वेद, उपनिषद, इतिहास, पुराण। त्यति सजिलो छैन। त्यस्तो अत्यन्त अगाध शास्त्रमा प्रवेश गरेर आचार्यले के गर्नुहुन्छ? त्यहाँबाट अत्यन्त मधुर तत्त्वलाई निकाल्नुहुन्छ अनि वर्षा गराउनुहुन्छ। उपदेश रूपी वर्षा, भक्तवत्सल भगवानको माथिबाट मिठो पानी वर्षा गरे जस्तै बादलले आचार्यले शास्त्रबाट, अत्यन्त कठिन शास्त्रबाट अत्यन्त मधुर, अत्यन्त सरल अर्थलाई निकालेर त्यो अर्थको उपदेश रूपी वर्षा गराउनुहुन्छ। त्यसैले बादल यहाँ आचार्य नै हुनुहुन्छ, हैन? त्यस्तै बादल एकै ठाउँ वर्षिँदैन, बादलले एकै ठाउँ वर्षा गराउँदैन, यत्र तत्र घुमी वर्षा गराउँछ बादलले। आज यहाँ वर्षा भयो भने भोलि अन्यत्र वर्षा हुन्छ, पर्सि अन्यत्र हुन्छ, अर्को ठाउँमा हुन्छ वर्षा। अथवा एकै दिनमा पनि कुनै समयमा एक ठाउँमा वर्षा हुन्छ, अर्को समयमा अर्को ठाउँमा वर्षा हुन्छ। यत्र तत्र घुमेर बादलले वर्षा गराउनुहुन्छ। त्यस्तै आचार्यले पनि के गर्नुहुन्छ? आचार्य रूपी बादलले पनि यत्र तत्र विचरण गरेर तीर्थाटन गर्ने बहानामा, तीर्थाटनको बहानाले भ्रमण गरेर उपदेशको वर्षा गराउनुहुन्छ। त्यसैले आचार्य पनि बादलले हुनुहुन्छ, हैन? बादलले के गर्छ? पानी वर्षाउँदाखेरि निम्न भाग भनेको तलको निचो भाग, खाडलहरू भरिन्छ। पहिला खाडल भरिन्छ, निम्न भागलाई टप्पै भरिदिन्छ बादलले वर्षा गराएर। आचार्यले के गर्नुहुन्छ? कृपा रूपी वर्षा गराएर, उपदेश रूपी वर्षा गराएर अत्यन्त निम्न कोटिका व्यक्तिहरूलाई, नीच जातिका व्यक्तिहरूलाई पनि के गर्नुहुन्छ? ज्ञानले परिपूर्ण गराउनुहुन्छ, ज्ञानले भरिदिनुहुन्छ, उपदेशले भरिदिनुहुन्छ, उपदेश रूपी वर्षाले भरिदिनुहुन्छ, परम ज्ञानी बनाइदिनुहुन्छ। त्यस्तो घटना छैनन् र? कति छन् त्यस्ता घटनाहरू? अत्यन्त निम्न जातिका भन्ने त्यस्ता कई महापुरुषहरू बन्नुभयो, महाभक्तहरू बन्नुभयो, जसलाई
याद गर्ने बित्तिकै श्रद्धाले शिर झुक्छ, होइन? त्यस्तो बनाइदिनुहुन्छ आचार्य गुरुले। त्यसैले त्यो बादल भनेको पनि आचार्य नै हुनुहुन्छ। साधर्म छ, यसरी तादात्म्यता छ। जसरी बादलले सधैँभरि वर्षाउँदैन, 24 घण्टा वर्षाउँदैन बादलले पानी, कहिलेकाहीँ वर्षाउँछ। त्यस्तै आचार्यले पनि सधैँभरि उपदेशको वर्षा गरिरहनुहुन्न। शिष्यको प्रार्थनालाई सुनेर, अथवा शिष्यको दुर्गतिलाई सहन गर्न नसकेर, अथवा मेरो कर्तव्य नै हो यो उपदेश गर्ने भन्ने सोचेर कहिलेकाहीँ उपदेशको वर्षा वर्षाउनुहुन्छ आचार्यले। त्यसैले बादल आचार्य हुनुहुन्छ, हैन? हेर्नु, यदि बादलले समयमा वर्षा गराउनु भएन भने, समयमा वर्षा भएन भने के हुन्छ? बाली नष्ट हुन्छ। हामीले हिजो बाली नष्टको साह्रै सुन्दर प्रसङ्ग श्रवण गरेका थियौँ, होइन? चर्चा गरेका थियौँ कसरी बाली नष्ट हुन्छ, आत्मारूपी बाली कसरी नष्ट हुन्छ। समयमा वर्षा भएन भने बाली नष्ट हुन्छ, सस्य राम्रो हुँदैन। सस्य भनेको अनाज। त्यहाँ 6 प्रकारका रोगहरू लाग्छन् भनेर हामीले श्रवण गरेका थियौँ। 6 प्रकारका इति बाधाले त्यो बालीलाई, त्यो सस्यलाई नाश गरिन्छ। त्यस्तै आचार्यले पनि समयमा उपदेशको वर्षा गराउनु भएन भने यो आत्मामा पनि 6 प्रकारका रोगहरू लाग्छन्, 6 प्रकारका इति बाधाहरू लाग्छन् र आत्मा नाश हुन्छ। आत्माको त नाश हुँदैन भनेको छ। कसरी नाश हुन्छ त भन्दा, स्वरूपको ज्ञान नहुनु नै आत्माको नाश हुनु हो। भक्तवत्सल भगवानको स्वरूपको ज्ञान नहुनु, स्वरूपानुरूपमा नरहनु नै आत्माको नाश हुनु। यो आत्मा भगवानको वस्तु हो। अब यहाँ हामी फेरि आज पनि चर्चा गर्छौँ, 6वटा रोग के हुन्, आत्मामा लाग्ने रोग के हुन्, ती बाधा इति बाधा के हुन्। जसरी बालीमा सलह लाग्छ, मुसा लाग्छ, यो श्रवण गऱ्यौँ। अतिवृष्टि हुन्छ, अनावृष्टि हुन्छ, अनि दुष्ट राजाहरूले लुट्छन्। कलियुगमा त सबै शासक लुटेरा नै लुटेरा। कलियुगमा शासक जति सबै लुटेरा, होइन? सबै लुट्छन् यसरी। यी 6वटा बाधा हेर्नु, कहिले यसरी शास्त्रमा देखेर ऋषिमुनिहरूले द्रष्टाले देखेर लेख्नुभयो यो श्लोक। हिजो हामीले त्यो श्रवण गऱ्यौँ नि, त्यो श्लोक दुष्ट राजा नै भनेको छ। दुष्ट राजाहरूले लुट्छन्। हामी यो कलियुगमा प्रत्यक्ष अनुभवका हामी प्रमाण छौँ, होइन? प्रत्यक्ष प्रमाण छ। त्यस बाली 6वटा चिजले, 6वटा इति बाधाले बाली नाश गरे जस्तै आत्मालाई नाश गर्ने 6वटा रोग हुन्छन्। के त भन्दाखेरि हेर्नु, देहात्म भ्रम एउटा, देहात्म भ्रम, देह नै आत्मा हो भन्ने एउटा रोग, आत्मालाई नाश गर्ने रोग। अनि स्वस्वातन्त्र्य भ्रम, स्वस्वातन्त्र्य भ्रम भनेको म स्वतन्त्र छु, म कसैको होइन, म शरीर चाहिँ होइन, आत्मा चाहिँ आत्मा नै हुँ, परन्तु यो आत्मा म नै हुँ, म मेरै हो, यो आत्मा म कसैको होइन, भगवानको त म हुँदै होइन, म स्वतन्त्र छु। यो भ्रम, यो एउटा रोग हो, आत्मालाई नाश गर्ने अर्को रोग। अर्को अन्य शेषत्व भ्रम। ठिक छ, म शेष हुँ, परन्तु नारायणको शेष होइन, भगवान विष्णुको शेष होइन, म अरू नै देवताको हुँ, म अरू नै कुनै देवी देवताको भक्त हुँ, वस्तु हुँ भन्ने भ्रम। त्यो अर्को रोग हो, आत्मालाई लाग्ने रोग। अनि स्वरक्षण स्व अन्वय भनेको म आफ्नो रक्षा आफै गर्छु, कसैको रक्षा चाहिँदैन मलाई, ईश्वर चाहिँदैन मलाई, त्यो भ्रम अर्को रोग। अर्को अबान्धेषु बान्धव भ्रम, जो आफ्ना होइनन् संसारका संसारी सम्बन्धहरू, देह सम्बन्धीहरू आफ्ना होइनन्, तिनीहरूलाई आफ्नो ठान्नु, होइन? सुन्नु, पछि गएर 5औं यो एउटा गाथामा गएर गोदामाजीले जगाउनुहुन्छ एउटी गोपीलाई, मामिर अवडैहरू पीडो भनेर मामाकी छोरीलाई जगाउनुहुन्छ। देह सम्बन्ध सर्वथा त्याज्य हुँदैन, त्यहाँ हामी श्रवण गर्नेछौँ। देह सम्बन्ध सर्वथा त्याज्य हुँदैन,
सधैँभरि त्याज्य हुँदैन। हैन? भागवत सम्बन्ध छ भने त त्यो देह सम्बन्ध अत्यन्तै स्वीकार्य हुन्छ, अत्यन्तै ग्राह्य हुन्छ। सुनमा सुगन्ध भन्नुभएको छ, स्वर्णमा सुगन्ध भन्नुभएको छ देह सम्बन्धलाई। यदि त्यस्तो सम्बन्ध छैन, भागवत सम्बन्ध छैन भने मात्रै त्यो त्याज्य हुन्छ। हो त्यस्तो कुरो गर्नुभएको यहाँ। अबान्धवेषु बान्धव भ्रम। जो आफ्ना होइनन्, बान्धव होइनन्, बन्धु होइनन्, संसारीहरू, नितान्त संसारीहरू, नास्तिकहरू, तिनीहरूलाई आफ्नो मान्नु त्यो अर्को भ्रम हो, त्यो अर्को रोग हो, आत्मालाई नाश गर्ने। अनि अर्को 6औं रोग भनेको विषय प्रावण्य, विषय चपलधी। संसारको तुच्छ विषयमा भोग बुद्धि राख्नु, भोग्य बुद्धि राख्नु। संसारको विषय वस्तु नै मेरो भोग्य हो, मेरो पुरुषार्थ पनि यी विषय भोगलाई भोग्नु नै हो भनेर त्यही विषय भोगमा डुबेर बस्नु, त्यो अर्को रोग हो, आत्मामा लाग्ने रोग। आचार्यले यसरी उपदेशको वर्षा गर्नु भएन भने आत्मालाई रोग लाग्छ। यस्ता 6वटा रोग लाग्नेछ। त्यसैले बादल भनेको आचार्य नै हुनुहुन्छ, वर्षा गराउने आचार्य। हेर्नु, बादलले वर्षा गराएर कहिले पनि तृप्त हुँदैन र प्रत्युपकार पनि केही चाहँदैन। बुझ्नुभयो? प्रत्युपकार पनि केही चाहँदैन बादलले। वर्षा गराए बापत हामीले केही तिर्नु पर्दैन बादललाई, ट्याक्स तिर्नु पर्दैन, पैसा तिर्नु पर्दैन। बादलले केही चाहँदैन। वर्षा र तृप्ति पनि हुँदैन। आज वर्षाउँछ, भोलि 2-3 दिन पछाडि फेरि वर्षाउँछ, फेरि वर्षाउँछ। यो साल वर्षा आयो, फेरि अर्को साल वर्षाउँछ। बादलले कहिले तृप्ति हुँदैन। बादल वर्षा गराएर त्यस्तै आचार्य पनि उपदेश गरेर कहिल्यै तृप्त हुनुहुन्न। भक्तवत्सल भगवानको कहिल्यै तृप्त हुनुहुन्न। रामानुज स्वामीजी कस्तो हुनुहुन्थ्यो भने कृपा मात्र प्रसन्न आचार्य। जसले जतिखेर जेको जिज्ञासा राख्छ त्यतिखेरै बताइदिनुहुन्थ्यो, परिपूर्ण बताइदिनुहुन्थ्यो। यति पनि राख्नुहुन्न थियो रामानुज स्वामीजी। रामानुज स्वामीजी मात्रै त्यस्तो महापुरुष बन्नुभयो जगतमा। कृपाले प्रसन्न भएर कृपा मात्र प्रसन्नाचार्य भनेर रामानुज स्वामीजीलाई मात्रै चिनिन्छ। भगवान भन्दा पनि बढी कृपा गर्ने, भगवान पनि त्यो कोटीमा पर्नु भएकै छैन। रामानुज स्वामीजीको कोटीमा अहिलेसम्म भगवान नारायण पनि पर्न सक्नु भएको छैन। कृपा मात्र प्रसन्न आचार्य त्यस्तो हुनुहुन्छ आचार्य। नित्य निरन्तर उपदेशको वर्षा गर्ने, थाक्दै नथाक्ने, कहिल्यै पनि, जतिखेर हुन्छ र जसले आएर सोधे पनि त्यस्तो वर्षा गराउनुहुन्थ्यो रामानुज स्वामीजी। कहिले तृप्त हुनुहुन्थ्यो र न त के अरे बदलामा केही चाहनु नै भयो कसैबाट। आचार्य त्यस्तो हुनुहुन्छ। त्यसैले बादल आचार्य नै हुनुहुन्छ, बादल जस्तो। बादलले के गर्नुहुन्छ? कहिलेकाहीँ छिटफुट वर्षा गराउनुहुन्छ, पानी छिट्याउँछ मात्रै कहिलेकाहीँ, भने कहिलेकाहीँ घनघोर वर्षा हुन्छ, अगाध वर्षा हुन्छ, कहिलेकाहीँ बाढी नै आउँछ। त्यस्तै आचार्यले पनि के गर्नुहुन्छ? कहिलेकाहीँ मन्त्रको मात्रै उपदेश गर्नुहुन्छ, सानो मन्त्र, 3टा मन्त्र साना छोटा हुन्छन्, त्यो मन्त्रको उपदेश मात्रै गर्नुहुन्छ कहिले भने। कहिले के गर्नुहुन्छ? वेद, उपनिषद, इतिहास, पुराण, दिव्य प्रबन्ध, रहस्य ग्रन्थको यस्तो धारा बगाइदिनुहुन्छ, बाढी आउँछ। वाह, कस्तो वर्षा आयो भनेर श्रवण गर्नेहरूले अत्यन्त आह्लादित, त्यो बाढीमा डुबेर आह्लादित हुनुहुन्छ। त्यही बाढीमा तैरिनुहुन्छ, उत्रिँदै गर्नुहुन्छ, बधेस बाढी। त्यसैले बादल आचार्य हुनुहुन्छ। बादलले वर्षाको पानी उपयोगी स्थानमा पर्यो भने, अनाजमा, शस्यमा पर्यो भने त्यो उपयोगी बन्छ। सरोवरमा पर्यो भने पिउनको लागि, इनारमा पर्यो भने पिउनको लागि उपयोगी हुन्छ। बालुवातिर पर्यो भने अथवा अत्यन्त दुर्गन्धी स्थानमा पर्यो भने त्यो स्वीकार्य हुँदैन, त्यो ग्रहण गर्नको लागि योग्य हुँदैन।
त्यस्तै आचार्यले वर्षाएको उपदेश पनि सत्पात्रमा प्रवेश गर्यो भने, सत्पात्रमा पर्यो भने त्यो अत्यन्त उपयोगी हुन्छ, ज्ञानको अभिवृद्धि हुन्छ। कुपात्रमा पर्यो भने त्यो त्यत्तिकै त्यही नाश हुन्छ त्यो उपदेश। त्यसैले बादल आचार्य। बाली नालीले, बाली जसलाई चाहिएको छ वर्षा, जुन बालीलाई, जुन वृक्षलाई, जुन बोट बिरुवालाई अथवा जसलाई भनौँ न बारिस चाहिएको छ, वर्षा चाहिएको छ, तिनीहरूले वर्षाको प्रतीक्षा गरिरहनुहुन्छ, बादलको प्रतीक्षा गरिरहनुहुन्छ। त्यस्ता वृक्षहरू पनि हुन्छन् अरे वर्षा भएपछि मरिहाल्ने, त्यस्ता बिरुवा पनि हुन्छन् अरे वर्षा भएपछि मरिहाल्ने। ती बिरुवाहरू सधैँ डराएर बस्छन् अरे बारिस आयो भने हामी बाँच्दैनौँ, यो बारिस नभए हुन्थ्यो, कहिले पर्ला नि यो बारिस, हामी कहिले पर्ला र पर्ने पो हो कि भनेर डरले बस्छन्। एउटा आँक भन्ने वृक्ष हुन्छ, जान्नुहुन्छ आँक? आँक पानी परेपछि मरिहाल्छ। त्यो प्राय बालुवा पानी नपर्ने मरुभूमिमा धेरै राम्ररी फस्टाएको हुन्छ हो। आँक जस्ता वृक्षहरू पानी परेपछि मर्छन्। ती वृक्षहरूले, ती बोटहरूले पानीदेखि भयभीत, वर्षादेखि अत्यन्त भयभीत भएर बाँच्नुपर्छ। त्यस्तै आचार्यदेखि पनि प्यारा सज्जन भगवानका भक्तहरू, सत्शिष्यहरू के गर्नुहुन्छ? धर्मानुरागीहरू, सज्जन आस्तिकजनहरू आचार्यको प्रतीक्षा गरेर बस्नुहुन्छ। कहिले आउनुहुन्छ र उपदेशको वर्षा वर्षाउनुहुन्छ? कहिले आउनुहुन्छ र उपदेशले हामीलाई कृतार्थ गर्नुहुन्छ भनेर प्रतीक्षा गरेर बस्नुहुन्छ भने नास्तिकजनहरू अथवा अभक्त, भक्त विरोधी, भक्ति मार्गका विरोधीहरू डराएर बस्छन्। कतिखेर आएर हामीलाई परास्त गर्ने हो नि, हाम्रो पराजय हुन्छ भनेर, त्यस्ता ज्ञानी आचार्य आउनु भने हाम्रो पराजय हुन्छ भनेर एकदमै डराएर बस्नुहुन्छ। त्यसैले बादल भनेको आचार्य नै हुनुहुन्छ हैन। अब एउटा यो आचार्य बादल हुनुहुन्छ भन्ने कुरोलाई दर्शाउने एउटा अत्यन्त सुन्दर श्लोक छ। मुक्तक श्लोक। मुक्तक श्लोक, श्लोक 3 प्रकारका हुन्छन्, बुझ्नुभयो नि? यो मुक्तक श्लोक एउटा छ। मुक्तक भनेको एउटै श्लोकमा सबै कुरो टुङ्गिएको हुन्छ, अर्थपूर्ण भएको हुन्छ। एउटै श्लोकमा अर्थपूर्ण भएको श्लोकलाई मुक्तक श्लोक भन्छ। यो श्लोक एम्बार स्वामीजीले बनाउनु भएको। एम्बार भनेको गोविन्द स्वामीजी, गोविन्द भट्ट स्वामीजी। गोविन्द भट्ट को हुनुहुन्थ्यो? रामन स्वामीजीका के पर्नुहुन्थ्यो? सानीमाका छोरा पर्नुहुन्थ्यो हैन, मौसेरा भाइ सानीमाका छोरा पर्नुहुन्थ्यो उहाँ। र उहाँलाई ल्याउन पनि धेरै कठिन भयो। उहाँलाई मार्गमा ल्याउन पनि धेरै कठिन भयो। रामन स्वामीजीलाई धेरै पापड बेल्नु भयो रामन स्वामीजी, गोविन्द भट्ट स्वामीजीलाई। कुरेश स्वामी, दाशरथी र दाशरथी स्वामीजी, गोविन्द स्वामीजी शरीर सम्बन्धी हुनुहुन्थ्यो। हेर्नु, शरीर सम्बन्धी हुनुहुन्थ्यो। यी दुई स्वामीजीहरूलाई विशेष दृष्टिले हेर्नुहुन्थ्यो रामन स्वामीजी। किन थाहा छ? अघि भन्यो नि, अघि श्रवण गऱ्यौँ नि हामीले, देह सम्बन्ध प्लस भागवत सम्बन्ध भएकोले गर्दा विशेष रूपले हेर्नुहुन्थ्यो, विशेष नजरले हेर्नुहुन्थ्यो, विशेष ध्यान दृष्टि दिनुहुन्थ्यो उहाँहरूलाई। त्यो देखेर कुरेश स्वामीजी अत्यन्त दुखी हुनुहुन्थ्यो, अत्यन्त पश्चाताप हुन्थ्यो कुरेश स्वामीजीलाई। ओहो, रामन स्वामीजीको मलाई यो सम्बन्ध प्राप्त भएन। त्यति अन्तरङ्ग भएर पनि, एकदमै अन्तरङ्ग हुनुहुन्थ्यो रामन स्वामीजीको कुरेश स्वामीजी। त्यति अन्तरङ्ग भएर पनि उहाँलाई अत्यन्तै पश्चाताप हुन्थ्यो। म दाशरथ र गोविन्द जस्तो बन्न सकिनँ रामन स्वामीजीको भक्तवत्सल भगवानको किन बन्न सकिनँ? उहाँहरू शरीर सम्बन्धी पनि हुनुहुन्छ। त्यसैले मामेर औडै हिडुपिरो भन्ने त्यो गाथामा हामी श्रवण गरौँला। यी चिजहरू, यी कुराहरू व्यापक
गोविन्द स्वामीले बनाउनु भएको एउटा मुक्तक श्लोक छ अति सुन्दर। लक्ष्मीनाथाख्य सिन्धौ सठरिपुजलदः प्राप्य कारुण्यनीरं नाथाद्रावव्यसिञ्चत् तदनु रघुवराम्भोजचक्षुर्धराभ्यां गत्वा तां यामुनाख्यां सरितमथयतीन्द्राख्य पद्माकरेन्द्र सम्पूर्य प्राणिशस्ये प्रवहति सततं देशिकेन्द्र भ्रमौघैः। अति नै दिव्य यहाँ बताउनु भएको छ एम्बार स्वामीजीले, गोविन्द स्वामीजीले बादलसँग आचार्यलाई दाँच्दै बताउनु भएको छ। लक्ष्मीनाथाख्य सिन्धौ, लक्ष्मीनाथ भनेको नारायण, नारायण रूपी सिन्धौ भनेको समुद्रमा, सिन्धौ समुद्रमा, लक्ष्मी नारायण रूपी समुद्रमा सठरिपु जलद, सठरिपु भनेको सठकोप स्वामीजी, रूपी जलद भनेको बादल, सठकोप स्वामीजी रूपी बादल प्राप्य कारुण्य नीरम, बादलले सठकोप स्वामी रूपी बादलले प्राप्य कारुण्य नीरम, पानीलाई पाएर, समुद्रमा पानीलाई पाएर। कस्तो समुद्र? लक्ष्मी नारायण रूपी समुद्रबाट पानीलाई पाएर, पानीलाई लिएर। कसले? बादलले, बादलको सठकोप स्वामीजी। पानी कस्तो पानी पाउनु भएछ? प्राप्य कारुण्य नीरम, कारुण्य कारुण्य नीरम, करुणा रूपी नीर भनेको पानी, करुणा रूपी त्यो पानीलाई पाउनुभयो, लिनुभयो, लिएर के गर्नुभयो? माथि चढेर जानुभयो र पहाडमा वर्षाइदिनुभयो। बादलले के गर्छ? पहाडमै वर्षाउँछ पानी, चढेर जान्छ माथि पहाडमा र पहिला पहाडमा वर्षाउँछ बादलले, हैन? अब त्यस्तै बादलमा वर्षाइदिनु भएछ सठकोप स्वामीजीले, बादल भनेर। कुन पहाडमा वर्षाउनु भयो? नाथाद्रावव्यसिञ्चत्, नाथाद्रौ, नाथाद्रौ, नाथ मुनि रूपी अद्रौ भनेको पर्वतमा, नाथ मुनि रूपी पर्वतमा त्यो वर्षा गराइदिनु भयो, त्यो करुणा रूपी वर्षा वर्षाइदिनु भयो। ओहो, अब पहाडमा वर्षा भइसकेपछि त्यहाँबाट के हुन्छ भन्नु त? तल बग्छ, होइन? के भएर बग्छ? झरना भएर बग्छ, हो नि, होइन? झरना भएर बग्छ। अनि के भयो? रघुवराम्भोज चक्षुर्धराभ्याम, दुईटा झरना भएर बगे त्यहाँबाट। त्यो नाथमुनि रूपी पर्वतबाट दुईटा झरना बगे। के? राममिश्र र पुण्डरीकाक्ष। राममिश्र र पुण्डरीकाक्ष रूपी दुईटा झरना बगे। त्यही पानी हो, पानी त्यही हो। कुन पानी? करुणा रूपी पानी। लक्ष्मी नारायण रूपी समुद्रबाट आएको करुणा रूपी पानी सडको रूपी बादलले नाथमुनि रूपी पर्वतमा वर्षाउनु भयो र त्यहाँबाट दुईटा झरना बगे। राममिश्र र पुण्डरीकाक्ष दुईटा झरना बगे। त्यो झरना गएपछि अब काहीँ न काहीँ नदीमा गएर मिल्छन्, होइन? ठुलो नदीमा गएर मिल्छन्। कहाँ मिलेर त्यो झरना भन्दा? गत्वा त्वां यामुनाख्यां सरितमथ सरितं, गत्वा त्वां यामुनाख्यां सरितं, गएर यमुनाचार्य रूपी ठुलो नदीमा गएर मिले ती दुईटा झरना। यमुनाचार्य, सरिता भनेको नदी। अनि त्यो नदी पनि गएर कहीँ मिल्छ, या त समुद्रमा जान्छ या त विशाल सरोवरमा गएर जान्छ। त्यो यमुनाचार्य रूपी नदी गएर एउटा अति नै विशाल सरोवरमा गएर मिलेछ। कस्तो भन्दा? सरितमथ यतीन्द्राख्य पद्माकरेन्द्र। यतीन्द्र भनेको रामानुज स्वामीजी रूपी विशाल सरोवरमा गएर त्यो नदी मिल्यो। यमुनाचार्य रूपी नदी त्यहाँ गएर स्टोर भयो त्यो जल, त्यो करुणा रूपी जल, त्यो पानी स्टोर भयो। विशाल कति हो, कति ठुलो सरोवर चाहिँ सरोवर हो, परन्तु समुद्र जस्तो सरोवर, क्या त्यति विशाल सरोवर त्यहाँ जम्मा भयो त्यो नदी।
त्यस पछाडि के भयो त भन्दा त्यहाँबाट के भयो सम्पूर्य प्राणी सस्य प्राणी सस्य सस्य भनेको यहाँ बाली हो, अनाज हो। अनाज भनेको के हो त भन्दा समस्त प्राणीहरू, समस्त प्राणी रूपी अनाजमा त्यो पानी गएर मिल्यो। अब कसरी? ससाना कुला बनेर। ओहो त्यो सरोवरबाट रामानुज स्वामीजी रूपी त्यो सरोवरबाट सासना कुला निस्केर देशिकेन्द्र ब्रह्म गई। देशिकेन्द्र भनेको आचार्य रूपी कुलोद्वारा रामानुज स्वामीदेखि यता जति आचार्य हुनुभयो सबै कुला, जति हुनुहुन्छ सबै कुला, पैनी कुला, ती सबै कुलाद्वारा प्राणी सस्य भनेको प्राणी रूपी अनाजमा नित्य निरन्तर रूपले त्यो सिंचित भइरहेको छ, पानी सिंचिरहेको छ। त्यो पानीले, कुन पानीले? करुणा रूपी पानीले। अति नै सुन्दर, नित्य निरन्तर यसलाई अनुसन्धान गर्ने योग्य यो श्लोक छ। क्या पाठ त गर्ने, पाठ गरेर यसलाई चिन्तन गर्ने, पाठ गर्ने श्लोक भन्दा पनि यो चिन्तन गर्ने श्लोक। त्यस्ता कतिपय श्लोकहरू हुन्छन्, त्यस्ता कतिपय ग्रन्थहरू हुन्छ जसको चिन्तन बढी गर्नुपर्छ। चिन्तन मन मन्त्रको पनि त्यही हो। मन्त्र जप्नलाई धेरै समय लगाउने होइन। एउटा रहस्य छ, हेर्नुहोस्, कुनै सम्प्रदायमा धेरै जप गरिन्छ, त्यो ठिक छ, आफ्नो ठाउँमा उहाँहरूको पद्धति हो, उहाँहरूको परम्परा हो, ठिक छ, जप्नुहुन्छ, कुनै विरोध छैन। परन्तु हाम्रो सम्प्रदायमा ध्यान दिनु होला हजुरहरूले एकदमै। हाम्रो सम्प्रदायमा जप धेरै होइन, त्यसको मनन धेरै हो, चिन्तन धेरै हो, मन्त्रार्थको चिन्तन धेरै हो। त्यसैले मन्त्रार्थ श्रवण गर्नै पर्छ, अनिवार्य। मन्त्र सुनिसकेपछि मन्त्रार्थको श्रवण गर्नुपर्छ र त्यो मन्त्रार्थको चिन्तन गर्नुपर्छ। किनभने मन्त्र हमेसा जप्न पाइँदैन, द्वय मन्त्रदेखिलाई छोडेर। द्वय मन्त्रको चाहिँ उच्चारण पनि गर्न पाइन्छ र अनुसन्धान पनि गरिन पाइन्छ। हस्ताक्षरीको उच्चारण जति बेला गर्न पाइँदैन, त्यसमा बन्देज छ, बुझ्नुभयो नि। परन्तु त्यसको अर्थको चिन्तन नित्य निरन्तर गर्न पाइन्छ। त्यसैले हाम्रो सम्प्रदायमा जपभन्दा बढी आचार्यले के दिनुभएको छ? चिन्तनको पद्धति बताउनु भएको छ, मनन। मन्त्रमा के भनेको छ त्यसको चिन्तन गरिरहने हो। त्यस्तै यो श्लोक पनि त्यस्तै हो, चिन्तन गर्ने हो श्लोक। आहा, भगवानको त्यस्तो करुणा रूपी जललाई यसरी आचार्यको कृपाद्वारा हामीसम्म आएछ भनेर चिन्तन गरेर प्रफुल्ल हुने, आनन्दित हुने। बस है। आडिपुल पुक्कु, आडियल पुक्कु, हेर्नु। अब यहाँ धेरै भित्र गएर माथि आउनु भन्नु, माथि उठ्नु भन्नुभएको छ। धेरै भित्र जानु भनेको के हो? शास्त्रको गहिराइमा प्रवेश गर्नु हो, आचार्यलाई भन्नुभएको। माथि उठेर वर्षा गराउनु भन्नु हो। माथि उठ्नु भनेको के हो? आचार्य अलिकति माथि आसनमै बस्नुहुन्छ, है, अलि माथि आसनमै बस्नुहुन्छ आचार्य। हे प्रभु, हे आचार्य, सिंहासनमा बसेर उपदेशको वर्षा गराउनुहोस्। मेघलाई आज्ञा दिनुभएको भनेको यहाँ शिष्यहरूले आचार्यले प्रार्थना गर्नुहुँदैछ, हजुर माथि सिंहासनमा बसेर उपदेशको वर्षा गराउनुहोस्। माथि उठ्नु भनेको अनि भगवानको जस्तै रङ बनाउनु भनेको के हो? भगवानको जस्तै कलर बनाउनु भनेको। आचार्य पनि मेघवर्ण नै हुनुहुन्छ भगवान जस्तै। कसरी? भगवानको चिन्तन गर्दा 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 मेघवर्ण भगवानलाई हृदयमा नित्य निरन्तर विराजमान गराउने हुनाले आचार्य पनि मेघवर्ण नै हुनुहुन्छ, भगवान जस्तै हुनुहुन्छ आचार्य। विष्णु पुराणमा एउटा अत्यन्त सुन्दर प्रसङ्ग आउँछ प्रह्लाद चरित्रमा। विष्णु पुराणको प्रह्लाद चरित्र। भगवानको चिन्तन गर्दा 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 प्रह्लादले के भन्नुहुन्छ एक ठाउँ भने, यो संसार मै हुँ, यो जगतको सृष्टि मैले गरेको हो, मै प्रलय गर्छु, मै पालन गर्छु। भगवान पो बन्नुभयो थियो, अहम ब्रह्मास्मि भनेको थियो, भगवान बन्नुभयो थियो। त्यो चिन्तन गर्दा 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 एकाग्रता त्यो तदाकार भएको, त्यो तदाकार भएको। परन्तु हेर्नु, अहम ब्रह्मास्मिको अर्थ ब्रह्म नै हुनु भन्ने कदापि हुनै सक्दैन। परन्तु त्यस्तो स्थिति बन्छ, त्यहाँ तादात्म्य भाव आउँछ। भगवान जस्तै, भगवान नै होइन, भगवान जस्तै। त्यस्तै आचार्य पनि भगवानको चिन्तन गरेर भगवान जस्तै हुनुहुन्छ। त्यसैले भगवानको रङ जस्तै आचार्य। अनि ओहो, हेर्नु, सुदर्शन चक्र जस्तै चम्किनु भनेको,
सुदर्शन चक्र जस्तै चम्केर बारिस गराउनु भनेको आचार्य पनि सुदर्शन चक्र जस्तै हुनुहुन्छ। सुदर्शन चक्र जस्तै कसरी? सुदर्शन चक्रले के गर्नुहुन्छ? भगवान नित्य निरन्तर भगवानको दायाँ हातमा रहनुहुन्छ। सुदर्शन चक्र भगवानको आफ्नै हातमा रहेर शोभायमान बन्नुहुन्छ भने कहिलेकाहीँ हातबाट धेरै टाढा टाढा गएर भगवानको सेवा गर्नुहुन्छ, दुष्टको संहार गर्ने कार्य गर्नुहुन्छ। त्यो भगवानकै कार्य हो नि त, होइन? त्यस्तै आचार्यले पनि के गर्नुहुन्छ? भगवानकै सन्निधिमा बसेर नित्य निरन्तर सन्निधिमा बसेर कैङ्कर्य गर्नुहुन्छ भने कहिले धेरै टाढा टाढा विचरण गरेर समुद्र पारी पारी गएर पनि के गर्नुहुन्छ? भगवानको कार्य गर्नुहुन्छ, भगवानको कैङ्कर्य गर्नुहुन्छ आचार्यले। त्यसैले सुदर्शन चक्र भनेको पनि आचार्य हुनुहुन्छ। अनि पाञ्चजन्य शङ्ख जस्तै गर्जिनु भनेको छ। त्यो भनेको यस्तो गम्भीर गर्जना गर्नु, शास्त्रका वाद ग्रन्थहरूलाई, नास्तिकहरूलाई, कुदृष्टिहरूलाई परास्त गरिदिनु, त्यसरी गर्जना गर्नु, गर्जना गरेर उपदेश वर्षाउनु। पाञ्चजन्य शङ्ख त नित्य निरन्तर हातमै विराजमान हुनुहुन्छ, भगवानले छोड्नुहुन्न। त्यस्तै हे गुरु, हे आचार्य, हजुर पनि भगवानको नित्य निरन्तर साथमा रहनुहुन्छ, सन्निधिमा रहनुहुन्छ। ओहो, सघोषो यहाँ आउँछ, सघोषो धातराष्ट्राणाम हृदयानि व्यधाय। भगवानको पाञ्चजन्य शङ्खको ध्वनि सुनेर कौरवहरूको हृदय विदीर्ण भएको थियो। त्यति नै खेर आफ्नो हार मानेका थिए। त्यहाँ रावण स्वामीले के लेख्नुहुन्छ? अद्यैव अस्माकं बलम समाप्तं मेनिरे नष्टं मेनिरे नष्टं समाप्तं मेनिरे नष्टं अद्यैव अस्माकं बलम नष्टम इति धातराष्ट्र मेनिरे। यस्तो भाष्यमा अर्थ लेख्नुहुन्छ रावण स्वामी। त्यो ध्वनि सुनेर आजै नै यतिखेरै नै हाम्रो यो सेना, बल भनेको सेना नष्ट भयो, यस्तो सोचेर यस्तो मानेर धातराष्ट्र भनेको कौरवहरू श्रवण गरेरै। त्यस्तै आचार्य, हे प्रभु, हे आचार्य, हजुर यसरी उपदेश गर्ने, यस्तो बाणी बोल्ने, यसरी शास्त्रका प्रमाणहरू दिने कि त्यो श्रवण गरेर कुदृष्टिहरू, नास्तिकहरू, भागवत विरोधीहरू सबै पलायन, नाश हो। अब अर्को बताउनुहुन्छ, सारङ्ग धनुषको बाण जस्तै उपदेश वर्षाउनु। भगवान रामले वर्षा गराउँदाखेरि, बाण वर्षाउँदाखेरि वर्षा नै जस्तो वर्षाउनुहुन्थ्यो, देखिँदैन थियो। बाणमा, धनुषमा त्यो बाण सन्धान गरेको पनि देखिँदैन थियो, तर्कसबाट निकालेको पनि देखिँदैन थियो, केवल वर्षा गरेको मात्रै देखिन्थ्यो, वर्षा मात्रै देखिन्थ्यो बाणको। हे प्रभु, हजुरले त्यसरी नै वर्षा गराउनु, उपदेशको वर्षा गराउनु। अब यहाँ बाण भनेको के हो, धनुष भनेको के हो? प्रणवोधन सरो यात्मा ब्रह्म तल्लक्ष्य मुच्यते भनेको छ। धनुष भनेको प्रणव, ओंकार, आत्मा भनेको सर, बाण भनेको आत्मा हो, लक्ष्य भनेको परमात्मा, ब्रह्म, ईश्वर। हे प्रभु, प्रणव भनेको ओंकार, ओंकारको अर्थ यसरी वर्षा गराइदिने हजुरले। धनुष भनेको ओंकार, त्यहाँबाट छुट्ने बाण भनेको ओंकारको अर्थ, मन्त्रार्थको उपदेश गर्छ, वर्षा गराइदिनु, मन्त्रको अर्थको वर्षा गराइदिनु। प्रभु, हे गुरुदेव, वर्षा भनेको बाणको वर्षा भनेको त्यो एकदमै शीघ्र भनेर टाढा दे भनेको शीघ्र, एकदमै शीघ्र वर्षा गराउनु भन्नुभएको छ। त्यसको तात्पर्य, हे आचार्य, हामी सबै हजुरको समक्षमा आएका छौँ उपदेश श्रवण गर्नको लागि। यो मनको, यो बुद्धिको कुनै ठेगाना नै छैन। कतिखेर मन परिवर्तन हुन्छ त्यो थाहा नै हुँदैन। अहिलेको समय भनेको यस्तो समय छ कि उपदेशको लागि तयार भएको छ यो मन, त्यसैले अहिले नि तुरन्तै वर्षाइहाल्नु प्रभु। एक क्षणमा के हुन्छ मनको विश्वासै हुँदैन, मनको परिवर्तनको कुनै विश्वासै हुँदैन। क्षण क्षणमा परिवर्तन हुने भनेको नि त मन हो। त्यसैले यो सात्विक जुन मनको जागृत भएको छ अहिले, हे प्रभु, यति नै खेर उपदेशको वर्षा गराउनु।
हे प्रभु, हजुर यसरी वर्षा बादललाई भन्नुभएको थियो, यसरी वर्षा गराउनु भयो भने हे पर्जन्यदेव, हे बादल, हामी पनि व्रतको स्नान गरेर मार्गशीर्षको स्नान गरेर अत्यन्त सुखी बन्नेछौँ भन्नुभएको थियो। अब यहाँ त्यसको स्वापदेशमा हे गुरुदेव, हे आचार्यदेव, हजुरले यसरी वर्षा गराउनु भयो भने हामी पनि मार्गशीर्षको स्नान गर्नेछौँ। मार्गशीर्ष भनेको के हो? मार्गेषु यत् शीर्षम तत् मार्गशीर्षम, उत्तम मार्ग, सर्वश्रेष्ठ मार्ग, चरमोपाय, अन्तिमोपाय हामी हजुरलाई पाएर, हजुर रूपी हे आचार्य, हजुर रूपी परब्रह्म परमात्मालाई पाएर हामी अत्यन्त आनन्दित हुन्छौँ। हाम्रो पुरुषार्थ यही सिद्ध हुनेछ। हामीले शरीर छुटेर वैकुण्ठ गइरहनु पनि पर्दैन, त्यसको तीव्र इच्छा पनि हामीलाई छैन। हजुर हामीलाई सुलभ भइदिनु, उपदेशद्वारा हामीलाई कृतार्थ गर्नु, बस हामीलाई अर्को केही पनि चाहिँदैन। चरम उपाय हामीले प्राप्त गरेर हामी आनन्दित हुनेछौँ भनेर यसरी चरम उपायलाई स्वापदेशमा ज्ञानीहरूले यसरी खोजेर हामीलाई दिनुभएको छ आचार्यहरूले। गोदामाजीको आजको पाशुरम, चौथो पाशुरमबाट ज्ञानी आचार्यहरूले खोजेर हामीलाई दिनुभयो। गोदामाजीको भावनालाई बुझेर महसुस गरेर हामी सबैलाई यसरी स्वापदेश दिनुभएको छ। हामीले यो श्रवण गऱ्यौँ र आजको गाथा भनेको यो वर्षाको प्रार्थना गर्नको लागि पाठ गरिन्छ। हिजोको गाथा उपदेश आशीर्वाद दिनको लागि प्रयोग गरिन्छ दक्षिण भारतमा भने आजको गाथा वर्षा भएन भने वर्षा गराउनको लागि पाठ गरिन्छ। यो गाथा अनुष्ठान गरिन्छ। धेरैजना मिलेर भक्तहरू मिलेर पाठ गर्नुहुन्छ यो गाथाको, पानी पर्छ। किनभने गोदामाजीले स्वयं लक्ष्मीजीले मेघलाई आदेश दिनुभएको छ, गोपीहरूले आदेश दिनुभएको छ, गोपी भावमा गोदामाजीले पर्जन्यदेवलाई आज्ञा गर्नुभएको छ। भोलिको गाथामा शङ्का गरिन्छ, के विघ्न आउँछ कि बाधा हुन्छ कि भनेर। पाँचौँ गाथामा हाम्रो त 1 महिना चल्ने व्रत हो, 1-2 दिनको होइन। मैदानीभित्रमा केही बाधा आउन सक्छ, हाम्रो पनि प्रारब्ध छ। बाधा भनेको प्रारब्धले आउने हो, नराम्रो कर्मले आउने हो। आफूले पाप गरेको छ त्यो पापले बाधा आउँछ। हाम्रो पनि त कर्म छ, प्रारब्ध छ, बाधा नआउला भन्न सकिन्न भनेर जिज्ञासा राख्नुहुन्छ। गोपीहरूले शङ्का गर्नुहुन्छ, गोदामाजीले समाधान गर्नुहुन्छ त्यस्तो हुनै सक्दैन, किनभने हाम्रो यो व्रत भनेको सामान्य व्रत नै होइन। आइतबार, सोमबार, मङ्गलबारको औँसी पूर्णिमाको जस्तो व्रत होइन यो हाम्रो व्रत। यो त भगवान रूपी व्रत हो, भागवत रूपी व्रत हो, सबैभन्दा ठुलो व्रत हो। यसमा कुनै विघ्न आउँदैन, किनभने विघ्नहर्ता विश्वक्षण भगवानकै हामी के गर्दैछौँ? व्रत गर्दैछौँ। भक्तवत्सल भगवानको त्यो भोलिको गाथामा हामी श्रवण गर्नेछौँ। र यो तिरुपावई जसलाई श्री व्रत भनिन्छ, श्री व्रत। तिरु भनेको श्री, पावई भनेको व्रत। तिरुपावईको अर्थ हुन्छ श्री व्रत। श्री व्रतको अर्थ हो श्रीले गरेको व्रत, लक्ष्मीले स्वयं गरेको यो व्रत। व्रत भनेको, व्रतको अर्थ के हुन्छ भने व्रत भनेको एउटा निर्णय हो। व्रत भनेको निर्णय हो, अठोट हो एउटा व्रत भनेको। कसम खान जस्तै हो व्रत भनेको। एउटामा निर्णय लिनु हो व्रत भनेको, हो त्यही व्रत। भगवानमा निर्णय, भागवत आचार्यमा मात्रै निर्णय, आफ्नो निर्णय। त्यहाँबाट दायाँ बायाँ बन्नै सक्दैन, दायाँ बायाँको यात्रा बन्नै सक्दैन। त्यो हो व्रत भनेको। लक्ष्मीले जुन व्रत गर्नुभयो, एउटा निर्णय लिएर व्रत गर्नु, भगवानलाई केन्द्रमा राखेर भागवत र आचार्यको गोष्ठीमा त्यो व्रत गर्नु हो, यही व्रत। लक्ष्मीजीले गरेको व्रत हुनाले तिरुपावई, श्रीव्रत प्रबन्ध। भगवान लक्ष्मी नारायणलाई मिलाइदिने व्रत भएको हुनाले श्रीव्रत प्रबन्ध तिरुपावई। यहाँ वसुन्जेल वैभव ऐश्वर्य भगवानले दिने हो क्या? भगवानले दिने त्यो वैभव ऐश्वर्य यो संसारमै पाउने भएको हुनाले पनि तिरुपावई, श्रीव्रत प्रबन्ध।
हिजोको गाथामा जुन बताउनु भयो वैभव ऐश्वर्य यो व्रत गर्दाखेरि जो मिल्छ भनेर बताउनु भयो त्यो सबै मिल्छ। संसार भागवतले त्यो सबै मिल्छ, त्यो ऐश्वर्य वैभव मिल्छ। संसारी भए पनि त्यो नाशवान हुँदैन, त्यसले नाश गर्दैन, पतन गराउँदैन। किनभने त्यो पाएको कोबाट? ईश्वरबाट, भगवानबाट। भगवानबाट पाएको संसारी वस्तुले पनि नाश गर्दैन, यो ध्यान दिनु होला। पतन गराउँदैन। कसलाई गरायो थाहा छ? ध्रुवजीलाई। ध्रुव प्रमाण हुनुहुन्छ। ध्रुवजीले के पाउनु? संसारको ऐश्वर्य पाउनु भएन र, राज्य पाउनु भएन र, परन्तु उहाँको पतन भयो त भएन। भगवानबाट पाएको ऐश्वर्यले पतन गराउँदैन, अरूबाट भन्न सकिन्न। र त्यस्तो ऐश्वर्य दिने भएको हुनाले पनि यो व्रतको नाम के हो? तिरुप्पावै श्री व्रत प्रबन्ध। हामी यसरी नै सुनेर अत्यन्त आह्लादित हुँदै जानेछौँ। 1 महिनासम्म हाम्रो समय छ। 1 महिना भन्नु लगभग 25-26 दिनको हामीसँग अझै समय छ। हामी सबै यही समयमा प्रयत्नपूर्वक आउने, बुझ्नुभयो नि? सहज हुँदा मात्रै आउने होइन, प्रयत्न गर्ने हो। शास्त्रले बताएको छ, यो मैले बताएको होइन। सुदूरमपि गन्तव्यम यत्र भागवता स्थिताः। टाढा भए पनि जानु अरे। जहाँ भागवतहरू हुनुहुन्छ त्यहाँ टाढा भए पनि जानु। किन? प्रयत्नेनापि गन्तव्य, प्रयत्नेनापि द्रष्टव्य यत्र सन्निहितो हरिः। प्रयत्नपूर्वक गरेर प्रयत्नपूर्वक भए पनि ती पैसा खर्च गरेर भए पनि, अलिकति परिश्रम होस्, हिँड्दाखेरि भए पनि ती भागवतको दर्शन गर्नु। किन? तत्र सन्निहितो हरि, भगवान त्यही हुनुहुन्छ। त्यसैले भगवान त्यही विराजमान हुनुहुन्छ। त्यसैले हजुरहरूले नित्य निरन्तर प्रत्येक दिन प्रयत्नपूर्वक आउने र अरूलाई पनि आह्वान गर्ने। हजुरले आह्वान गर्नुभयो भने, बोलाउनु भयो भने गोदामाजीको सेवा हुन्छ। बस गोदामाजीको ठुलो सेवा हुन्छ। गोदामाजीले हजुरले सहयोग गर्नुभयो बोलाउनुको लागि। गोदामाजीको इच्छा यही हो, त्यो गर्नु होला। अब अहिले त्यति धेरै डरै हाल्नुपर्ने स्थिति पनि छैन। अलिकति सावधान चाहिँ रहनै पर्छ, मास्क लगाउने र त्यस्तो पहिला जस्तो अलिक भयभीत भयावह स्थिति पनि छैन। त्यति भगवानको सन्निधिमा यसरी प्रत्येक दिन हामी विराजमान भएर यो समयको हामी के गरौँ? आनन्द लियौँ भन्दै आजको प्रसङ्गबाट बिदा हौँ। भोलि फेरि भेट्ने कामना गर्दै, इच्छा गर्दै भक्तवत्सल भगवानको, श्री गोदावरी मन्नार भगवानको, श्री लक्ष्मी वेंकटेश भगवानको, श्री लक्ष्मी हयग्रीव भगवानको, जगत जननी गोदा आमाको, तिरुप्पावै दिव्य ग्रन्थको, धनुर्मास महोत्सवको, समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री राधे।